गाउँको सरकारले पहल गरे जे पनि हुन्छ भन्दैछन् यति बेला बागलुङ नगरभित्रका दुर्गम गाउँका जनता, किनकि गाउँमै पुगेको छ द्रुत गतिको इन्टरनेट सेवा। अहिले गाउँमा बुढापाकाले भजन कीर्तन इन्टरनेटमा हेर्छन्, बालबालिका अनलाइन कक्षा पढ्छन्, वयस्कहरू मोबाइलमा नै संसार खोजिरहेका छन्। यो कायदाको सेवा कसका कारण कसरी सम्भव भयो त? बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट। नेपाल टेलिकम बागलुङले जिल्ला सदरमुकाम बाहिर पहिलो पटक फाइबर सेवा विस्तार गरेपछि बागलुङ नगरपालिका 13 र 14 वडाका हरेक टोलमा उच्च गतिको इन्टरनेट चल्न थालेको छ। वडा कार्यालयको पहलमा द्रुत गतिको इन्टरनेट र भोइसका लागि टेलिकमले बागलुङको बलेवा क्षेत्रमा फाइबर सेवा विस्तार गरेको हो। नेपालमा नै बागलुङ बजारबाट पहिलो पटक सुरु भएको फाइबर टु दि होम अभियान अन्तर्गत पुरानो तामाको तार विस्थापित गरेर फाइबर जडान गरिएको हो। यसै साता भलेबामा विस्तार थालिएको फाइबर सेवाले बाल बालिकादेखि वृद्ध र वयस्कमा खुसी छाएको छ। अनलाइनमै पढ्ने बाल बालिकालाई इन्टरनेट अड्किने समस्या थियो, भिडियो पनि राम्रो चल्न थालेपछि सजिलो भएको छ। अहिले टेलिकम बागलुङबाट जुन फाइबर नेट हामीले जोड्यौँ, मैले पहिला पहिला प्याकबाट गर्थेँ, प्याकबाट लिँदै चलाउँदै गर्थेँ, त्यसले गर्दाखेरि मैले 1 महिना 2000 तिरेको थिएँ। अनि अहिले यो अहिले टेलिकमको जोडिसकेपछि एकदम फास्ट, अहिले सबै फर्म मैले सङ्कलन गरेको थिएँ। नेपाल टेलिकम बागलुङ शाखाले भलेबा क्षेत्रका 2 वडामा 512 लाइन दिन मिल्ने गरी सेवा विस्तार गरेको हो। ल्यान्डलाइन फोन र इन्टरनेट समेत एउटै राउटरबाट चल्ने गरी इन्टरनेट दिइएको छ। विभिन्न क्षेत्रहरूमा हामीले चाहिँ अहिले फाइबर नेटबाट हामीले इन्टरनेट फोन र इन्टरनेट विस्तार गरिसकेका छौँ। यो चाहिँ हाम्रो पुरानो प्रविधिको तामाको तारलाई फाल्ने एउटा जुन हाम्रो अभियान थियो, त्यो अभियान स्वरूप नै हामी अहिले अगाडि बढिरहेका छौँ। र यो अभियान अन्तर्गतै यसमा चाहिँ अलिकति समय बढी लाए पनि हामीले चाहिँ उच्च प्रविधिको उच्च गतिको इन्टरनेट हामी चाहिँ यहाँ दिन सफल भएका छौँ। उच्च गतिको इन्टरनेट गाउँमा पुगेपछि कार्यालयदेखि विद्यालय र सहकारी तथा गैर सरकारी संस्थाहरूका लागि अब रोकिनुपर्ने इन्टरनेट रहेन। निजी क्षेत्रको एकाधिकार पनि टेलिकमले तोडिदिएको छ। हामीले ल्यान्डलाइनबाट फोन चलाउने र नेट चलाउने भनेर लगभग 3.5 वर्ष अगाडिदेखि पहल गरेका थियौँ र आजको दिनसम्म आइपुग्दाखेरिमा नेपाल टेलिकम बागलुङबाट हाम्रो बागलुङ नगरपालिका वार्ड नम्बर 13 फाइबरको माध्यमबाट चाहिँ नि एउटा नयाँ प्रविधिको ल्यान्डलाइन र चाहिँ नि यो वाइफाई सेवा लगायत यी कुराहरू चाहिँ अहिले हामीले जोड्न सफल भएका छौँ। बिजुली र इन्टरनेट पाएपछि ताली बजाएर हरे राम हरे कृष्ण भन्ने ज्येष्ठ नागरिक युट्युबमा भजन सुन्न र हेर्न थालेका छन् भने नेटको सिग्नल खोज्दै डाँडा काँडा उक्लिने युवा जमात बन्द कोठामा बसेर मोबाइलको किबोर्ड खेलाउन थालेका छन्। स्थानीयवासी भन्न थालेका छन् बल्ल गजब हुने भयो।